गत साता स्थगित भएको नायक पल शाहको सुनवाई आज हुँदैछ। उच्च अदालत पोखरामा आज पल शाहको बारेमा नयाँ फैसला आउन सक्ने अनुमान धेरैको छ। नायक पल शाह र उनका सहयोगी कृष्ण जोशीको मुद्दाको सुनवाई आज हुने तय भएसँगै पलका निकट व्यक्तिहरू दमौली पुगेका छन्। गत साता पल शाहका वकिलले नै सुनवाई स्थगित गरेका थिए। उच्च अदालतले पललाई आज थुनामै राख्ने वा धरौटीमा राख्ने विषयमा फैसला गर्ने बुझिएको छ। एक नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा पल विगत 3 महिनादेखि थुनामा छन्। तर नाबालिकाले नै बकपत्र फेर्दै पलले आफूलाई बलात्कार नगरेको बयान दिएपछि मुद्दा कमजोर बनेको हो। त्यसैले आजको उच्च अदालतको फैसलालाई महत्वपूर्ण रूपमा हेरिएको छ। होइन, म पनि चुनावभन्दा अगाडि गएको थिएँ भेट्नलाई। त्यतिखेर अब चुनाव पछि नै हुने भयो भन्ने कुरा सुनिसकेपछि हामी अब लगभग चुनाव पछि नै जाउँला नि त भन्ने कुरा भएको थियो। 5 गते हुने कुरा थियो अस्ति, 5 गते 5 गते पनि अब सर्यो रे भन्ने, म त्यतिखेर दाङमै थिएँ। 12 गते चाहिँ हुने हो, फिक्स भएको छ 12 गते चाहिँ भन्नुभएको थियो। तर प्रत्यक्ष कुरा चाहिँ भएको छैन, पहिला चाहिँ फोनमा कुरा हुने भेट्न जाने भइरहेको थियो, अहिले फोनमा कुरा पनि भएको छैन। र मैले सुनेअनुसार मलाई त्यो नजिकको मान्छेहरूले मलाई भनेअनुसार 12 गते चाहिँ फैसला हुने हो अरे। 12 गते चाहिँ लगभग 90% चाहिँ दाइ बाहिर आउने चान्सेस छ, सो जानुपर्छ सबैजना भन्नुभएको थियो। मलाई चाहिँ हुन्छ, म त मस नजाने त कुरै हुँदैन भने म त्यो त्यही डेफिनेट जानैपर्छ नि। खुसी हुनुहुन्छ यो खबर? म खुसी, एकदमै खुसी। म त्यही दिन खुसी थिएँ जुन दिन बयान चेन्ज भयो अरे होइन, अनि उहाँले जे हो त्यही सत्य बोल्नुभयो अरे, अनि अब चाहिँ निस्किने चान्सेस धेरै भयो अरे भन्दाखेरि त्यतिखेर नै खुसी थिएँ। अब ढिलै भयो पनि जे भयो पनि सत्य बोल्यो, जे भयो पनि राम्रै भयो होइन। अब त्यही भयो, त्यो त्यतिखेरै खुसी थिएँ म। अब झन् छुट्ने नै भयो, फिक्स भइसकेपछि झन् खुसी नहुने त कुरै हुँदैन। सायद सबैजना खुसी, अब इन्डस्ट्री नै अहिले हेर्नु न, म्युजिक भिडियो इन्डस्ट्री नै बजारै कम भइसकेको छ होइन, त्यही भएर एकदम खुसी छु म। नायिका आँचल शर्मा बुधबार आयोजित फिल्म बर एण्ड बधुको कार्यक्रममा हट भनेर पुगिन्। यो फिल्मकै लागि आफ्नो तौल 10 केजी घटाएकी नायिकाको कालो रंगको पहिरनले उनको सुन्दरता झनै चम्किएको थियो। निर्देशक मिलन च्याम्सले कार्यक्रमलाई भव्य बनाउन कुनै कसर बाँकी राखेनन्। रेड कार्पेटमा कलाकारलाई भव्य तरिकाले प्रवेश गराएका मिलनको शैलीले आँचललाई लोभ्यायो। कार्यक्रममा बोल्दै आँचलले भनिन्, यो कार्यक्रमको भव्यता हेर्दा बल्ल मलाई नेपाली फिल्म क्षेत्रको नायिका हुँ जस्तो लाग्यो। यसअगाडि आधा दर्जन बढी फिल्म खेलेकी आँचलले आफूलाई नायिका नै महसुस गरेकी थिइनन् त भन्ने प्रश्न उब्जिएको छ। आँचलले भने, आफूले यस्तो भव्यता यसअगाडि महसुस गर्न नपाएकाले यस्तो महसुस गरेको तर्क गरिन्। तर सफल नायिका हुनका लागि भव्य कार्यक्रममा हिँड्नु मात्र आवश्यक हो र उत्कृष्ट अभिनय र बक्स अफिसमा हिट फिल्मले कलाकारको पहिचान दिलाउने होला कि आँचल भव्य कार्यक्रममा नै अल्झिरहने हुन्। यो हिरोइन भन्ने शब्दसँग म त्यति रिलेट चाहिँ, म हिरोइन हो भनेर म चाहिँ भन्दिनँ, म कलाकार हो होइन। र अर्को कुरा चाहिँ, कलाकार भइरहँदा पनि, यत्रो इभेन्टमा गइरहँदा पनि, यस्तो कार्यक्रमहरूमा सहभागी जनाउँदा पनि, यति भव्य कार्यक्रममा चाहिँ कहिले सहभागी जनाउन पाएको थिएन। यति मुभीको प्रिमियरहरू अटेन्ड गरेँ, यति मुभीको अनाउन्समेन्टहरू अटेन्ड गरेँ, तर यो कार्यक्रम चाहिँ मेरो लागि अविस्मरणीय कार्यक्रम हुन पुगेको छ भन्ने मात्र मैले कुरा जनाएको थिएँ। नेदरल्यान्डको एक स्थानीय अनलाइन संचार माध्यमले गत शुक्रबार एक समाचार प्रकाशन गर्यो। ब्युटी एण्ड फेसन विधामा प्रकाशित उक्त समाचार यसपालिको कान्स फिल्म फेस्टिभलमा उपस्थित सेलिब्रेटीहरूले लगाएको पहिरनबारे छ। कान्सको रेड कार्पेटमा आकर्षण पहिरन लगाउने संसारभरका 15 महिला सेलिब्रेटीको उक्त सूचीमा नेपाली अभिनेत्री सुरक्षा पन्त पनि परेकी छन्। सुरक्षाले फ्रेन्च फिल्म द 8 माउन्टेन्समा सानो भूमिका निर्वाह गरेकी थिइन्। गत बुधबार कान्समा यो फिल्मको प्रिमियर थियो। त्यही फिल्मको प्रतिनिधित्व गर्दै उनी फ्रान्स पुगेकी हुन्। कान्स रेड कार्पेटमा आधिकारिक रूपमा हिँड्ने पहिलो नेपाली अभिनेत्री बनेसँगै उनको चर्चा चुलियो। यो सँगै उनले लगाएको आकर्षण रातो पहिरनको उत्तिकै चर्चा भयो। नेदरल्यान्डको उक्त अनलाइन संचार माध्यमले पनि यही पहिरनको चर्चा गरेको हो। उक्त समाचारमा सुरक्षाको तस्विरसँगै लेखिएको छ, सुरक्षा पन्तले द 8 माउन्टेन्समा अभिनय गरेकी छन्। उनी तेन्चिङ छेतेन भुटियाले डिजाइन गरेको सुन्दर पहिरनमा रेड कार्पेटमा देखिएकी थिइन्।
holding on to this, holding on. I know I'm holding on to this. I know I'm holding on to this.